तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, तपाईँ हामी सबैलाई थाहा छ वैशाख 30 गते स्थानीय तहको निर्वाचन आउँदैछ। म त एकदमै उत्साहित छु भोट हाल्नको लागि। तपाईँ कतिको उत्साहित हुनुहुन्छ? पक्कै पनि। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। सहर, गाउँ, टोल सम्मै स्थानीय तहहरू परिचालन सहभागी हुने र आम नागरिकहरू यसमा सहभागी हुने भएर एउटा उत्सवकै रूपमा हामी यसलाई लिन सक्छौँ यो निर्वाचनलाई। र निर्वाचन भन्ने बित्तिकै सुरक्षाको सवालहरू, सुरक्षा चुनौतीका प्रश्नहरू सँगसँगै जोडिएर आउने गर्दछन्। आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ र यो विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारी, जो नेपाल प्रहरीमा रहँदा निकै सक्षम र निकै अनुभवी र एउटा अन्तर्राष्ट्रिय एक्सपोजर समेत पाएका प्रहरी अधिकृतका रूपमा हुनुहुन्थ्यो र अहिले पनि निर्वाचन सुरक्षा लगायतका सुरक्षाका विषयमा निरन्तर रूपमा विभिन्न पत्रपत्रिकाहरूमा लेखहरू लेख्दै आउनुभएको छ, खोज अध्ययन अनुसन्धान गर्दै आउनुभएको छ। सुरक्षा विज्ञ राजेन्द्र सिंह भण्डारीलाई हामी स्वागत गरौँ। नमस्कार। धन्यवाद। हुनुहुन्छ? सन्चै छु भाइ। भाइले कतिको उत्साहित हुनुहुन्छ स्थानीय तह निर्वाचनमा भोट हाल्नको लागि? म निकै उत्साहित छु। यो वास्तवमा भाइले भने जस्तै यो महान उत्सव नै हो र यो 2079 वास्तवमा यो अवसरको वर्ष पनि हो। यहाँ स्थानीय निर्वाचन, प्रदेशका निर्वाचन र केन्द्रको निर्वाचन, सङ्घीय निर्वाचनहरू सम्पन्न हुन गइरहेका छन् र यो अहिले मुलुकको परिवर्तनका लागि आम नागरिकले खेल्ने महत्त्वपूर्ण भूमिकाको अवसर हो। उसले भूमिका प्राप्त गर्दैछ। त्यसैले म पनि त्यसमा चाहिँ सक्रिय सहभागिताका लागि उत्सुक भएर बसेको छु। निर्वाचन भन्ने बित्तिकै सुरक्षा सँगसँगै जोडेर आउँछ र अघिल्ला निर्वाचनभन्दा यसपटक अवस्था परिस्थिति फरक छ। यो पटकको सुरक्षा चुनौती के हुनसक्छ? एउटा म नागरिक भोट हाल्न जाँदै गर्दाखेरि कतिको सुरक्षित महसुस गर्न सक्छु यो पटक? निर्वाचन सुरक्षाको कुरा गर्दाखेरि वास्तवमा निर्वाचन सुरक्षा होस् वा अन्य कुनै पनि सुरक्षा होस्, यो निर्वाचन सुरक्षा एउटा आफैमा एउटा कन्टेन्ट मात्रै हो। कहिले यो निर्वाचनका रूपमा आउँछ, कहिले मेला पर्वका रूपमा आउँछ, कहिले भिआइपी सेक्युरिटीका रूपमा आउँछ। त्यसैले यो व्यवस्थापनको विषय हो, त्यसैले यो कन्टेन्ट हो। तर यसलाई सबैभन्दा बढी प्रभाव पार्ने पक्ष भनेको पोलिटिकल इन्टेन्ट हो। त्यसैले पोलिटिकल इन्टेन्ट र सेक्युरिटीको कन्टेन्टका बिचमा चाहिँ ब्यालेन्स कसरी मिल्छ, एकले अर्कालाई कसरी सहयोग गरेको छ, त्यो दुईटाको फ्युजन कसरी भएको छ र त्यसबाट चाहिँ आम नागरिकका लागि एउटा सहज वातावरण कसरी बन्छ भन्ने कुरो चाहिँ चुनौतीपूर्ण नै देख्छु मैले। किनभने एउटा कुरो त के हो भने विगतमा भन्दा अहिले चाहिँ एउटा पोलिटिकल इन्टेन्टमा चाहिँ केही भिन्नताहरू देखेका छन्। विगतमा चाहिँ यसलाई बहिष्कार गर्ने शक्तिहरू पनि अधिकांश रूपमा त्यसमा सहभागिता जनाउने राजनीतिक रूपमा उनीहरूको सहभागिता पनि आउँदैछ। त्यो पोलिटिकल इन्टेन्ट एउटा सैद्धान्तिक रूपमा चाहिँ त्यसले चाहिँ राम्रो सन्देश दिएको छ भने अर्कोतिर तपाईँले सेक्युरिटीको कन्टेन्टको कुरा हेर्नुभयो भनेर भन्दाखेरि हामी विगतमा जसरी व्यवस्थापन गर्थ्यौँ अहिले पनि त्यही खाले हाम्रो व्यवस्थापन छ। उदाहरणका लागि जे जति सङ्ख्यामा हाम्रा सुरक्षाकर्मीहरू खटेका छन् र जे जति हाम्रा चाहिँ ती मतदान केन्द्रहरू छन् त्यसले हिसाब गर्दाखेरि तपाईँ झन्डै 21-22 हजारको सङ्ख्यामा हाम्रो मतदान केन्द्र छन्। त्यसमा खटिने जनशक्तिलाई तपाईँले भाग लगाउनु भयो भने एउटा मतदान केन्द्रमा 7-8 जना मात्रै सुरक्षाकर्मी खटिएको देखिन्छ। एउटा सामान्य मतदान केन्द्रमा, सामान्य मतदान केन्द्रमा अझ 29,000 मतदान केन्द्र त तपाईँको अति महत्त्वपूर्ण, त्यहाँ बढी खटिने गर्दछ। राज्यले पनि छुट्याएको छ। त्यो खटिएको जनशक्ति पनि त्यहाँ पुलिसको लौरो र त्यसपछि तपाईँको चाहिँ एक थान बन्दुकका कुराहरू मात्रै हुन्छन्, किन त्यहाँ म्यादी प्रहरीको सङ्ख्या पनि छ। तर हो के भनेर भन्दाखेरि यदि पोलिटिकल इन्टेन्ट राम्रो हो भने त्यो चाहिँ राज्यको र आम नागरिकको एउटा प्रतिनिधि पात्रका रूपमा हुन्, त्यति भए पुग्छ। तर
तर सबैभन्दा गम्भीर समस्या कहाँ हुन्छ निर्वाचनमा भनेर भन्दाखेरि पोलिटिकल पार्टीहरूले आफ्नो घोषणापत्रमै निर्वाचनलाई के भन्ने गर्छन् भने यो महासङ्ग्राम हो भन्छ। हेर्नुहोस्, तपाईँले भने जस्तै अघि जस्तै तपाईँले चाहिँ यो महाउत्सव भन्दैन, सङ्ग्राम भन्छ। महासङ्ग्राम भन्छ। सङ्ग्राम भन्ने बित्तिकै त जसरी पनि जित्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो त महायज्ञ भने भयो, त्यसमा चाहिँ त्यसको एउटा पोलिटिकल इन्टेन्ट नै के छ भने पोजिटिभ भाइब्स आउँथ्यो, निर्वाचनको भाइब्स आउँथ्यो। त्यसपछि घोषणापत्र पनि त्यही किसिमले बन्थे। साथै हो कम्तीमा अपमान नगर्नुहोस् अरूलाई। यो एउटा निर्वाचन भने पनि कहीँ जित्नै पर्ने भन्ने हुन्छ र? निर्वाचन भनेको परीक्षण हो भनौँ न, सलेक्सन हो, एउटा इलेक्सन हो, इलेक्सन हो, सलेक्सन हो, होइन? भनेपछि त्यो पनि स्थानीय स्तरको हो। तर हाम्रो के भयो भनेर भन्दाखेरि पछि यो किन भयो, त्यसको पछाडिको मनोविज्ञान के छ भने अहिले तपाईँले एउटा महालेखा परीक्षकको वार्षिक प्रतिवेदन पत्र हेर्नुभयो भने देशको सबैभन्दा बढी भ्रष्टाचार भएको ठाउँ नै स्थानीय निकाय हुन् भने चाहिँ बजेट प्रशस्त गयो, आकर्षणको केन्द्र बन्यो। त्यसले गर्दाखेरि त्यहाँ हरेकका आकर्षणका त्यो केन्द्र बनेको हुनाले भने जसले पनि जसरी पनि जति खर्च गरेर भयो भने त्यो अवसर गुमाउन चाहेन। तर हुनुपर्ने त त्यो होइन नि। निर्वाचन त होला, त्यो 8 जना खटिएर म्यादी परेरकै भरमा पनि होला, तर त्यो निर्वाचनले मुलुकलाई परिवर्तन गर्छ कि गर्दैन, हाम्रा लोकतान्त्रिक पद्धति प्रणालीहरूलाई स्थापित गर्छ कि गर्दैन, हाम्रो सुनौलो भविष्यलाई सुनिश्चित गर्छ कि गर्दैन, वा त्यहाँ डनहरू घुस्छन् कि, वा तिनी पुराना मसलको कुराहरू आउँछन् कि। एक्ज्याक्टली। त्यसैले त्यहाँ अझ फेरि तिनी थोत्राहरूको अनुहारहरू फेरि दोहोरिने हुन् कि, जस्तो केन्द्रमा दोहोरिने गरे जस्तै। त्यसैले यो चिन्ताको विषय हो। त्यसले निर्वाचन आफैमा पोलिटिकल इन्टेन्टमा खतरा भयो पनि सेक्युरिटी कन्टेन्टहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ इन्टेन्ट मिल्यो भने कन्टेन्ट पनि मिल्छ। तर यसबाट आउने परिणाम कस्तो हुने होला भन्नेतर्फ चाहिँ मलाई चिन्ता लागेको छ। सुरक्षाकै चिन्ताको कुरा गर्दाखेरि अहिले राज्यले नै अवस्था सामान्य छ, साधारण अवस्था छ र केही स्थानहरूमा छिटपुट घटना हुनसक्छ जुन सामान्य खालका हुन सक्छन् भनेर आकलन गरेको छ। तर मतदान अघि गरिएको विश्लेषण र मतदानको बेलाको परिस्थिति फरक हुनसक्छ। हेर्नुहोस्, यो के हुन्छ भने सुरक्षामा सानो घटनाले पनि ठुलो प्रभाव पर्छ। त्यति बेला कुनै पनि तपाईँले भन्छ नि कुनै पनि कुरा चाहिँ घन्टी बजाएर आउँदैन, त्यो भने जस्तै के खतरा घन्टी बजाएर आउँदैन, आफै घन्टी बजाएर आउँदैन भने जस्तै कुनै ठाउँमा कुनै एउटा घटना, कुनै झडप भयो भने, कुनै व्यक्तिको मृत्यु हुन गयो अथवा कुनै अप्रिय घटना हुन गयो भने त्यसको समग्र मुलुकमा प्रभाव पार्न सक्छ। एउटा सङ्केत यहाँनिर म जोड्न चाहन्छु कि निर्वाचनमा उम्मेदवार मनोनयनका क्रममा दर्जनौँ स्थानमा झडपहरू भए हो, जुन कि पार्टीभित्रकै दुई गुट उपगुट बिचमा थियो र अन्तर्पार्टी बिचमा थियो। यसले पनि त सङ्केत राम्रो त गर्दैन। सङ्केत राम्रो गर्दैन। किन गर्दैन भनेर भन्दाखेरि जस्तो उदाहरणका लागि विगतमा पनि तपाईँले यस्ता घटनाहरू देख्नुभयो भने त्योभन्दा अगाडि चाहिँ यो प्रि इलेक्सनको फेजमा चाहिँ त्यहाँ सुरक्षाकर्मीहरूले त्यहाँ एउटा चाहिँ समिति गठन गर्ने, तिनीहरूको बिचमा सौहार्दताको वातावरणहरू कायम गर्ने एउटा समितिहरू, त्यहाँ सुरक्षाको चाहिँ संयन्त्रको समन्वय समितिहरू गठन प्रयासहरू गरेका हुन्छन्। तर के हुन्छ भनेर भन्दाखेरि पछिल्लो समय राजनीतिमा जुन किसिमको एउटा चाहिँ पक्ष अर्को एउटा चोर बाटोबाट घुस्ने प्रयासहरू गर्दैछन्, त्यहाँ सभ्य मान्छेहरूले त अब प्रतिस्पर्धै गर्न सकिँदैन, यहाँ त नसकिँदो रहेछ, या त करोडौँ रुपियाँ खर्च गर्नु पर्दो रहेछ भनेर त सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेकै छन् नि। भने त्यस्तो ठाउँमा, त्यस्ता ठाउँहरूमा ती व्यक्तिहरू जहाँ चाहिँ प्रतिस्पर्धा गर्न आइरहेछन्, ती प्रतिस्पर्धा गर्न आउने व्यक्तिहरू त त्यही ढङ्गले आउँछन्। हेर्नुहोस्, त्यसैले गर्दाखेरि अहिले यो चाहिँ जस्तो एउटा मैले एउटा घटना सम्झिन्छु तपाईँलाई। जस्तो तपाईँको यो राजापुरमा सुरक्षाको एसएसपी लगायत त्यहाँ अबोध बालकको पनि मृत्यु भएको एउटा हिंसात्मक घटना घटेको थियो राजनीतिक। त्यो घटनाभन्दा ठिक एक दिन अगाडि तपाईँले त्यहाँको केही राजनीतिक दलका व्यक्तिहरू गएर तपाईँहरू घर घरबाट भाला, लट्ठी, खुकुरी लिएर प्रतिकार गर्नुहोस्, हातमा दही जमाएर नबस्नुहोस् भन्। हाम्रो राजनीतिक दलका सबैभन्दा माथिल्लो निकायबाट के भनिरहेको हुन्छन् थाहा छ? तपाईँहरू के हातमा दहीबाट बनाएर बस्ने हो? अरिङ्गाल जस्तो आक्रमण गर्नुहोस्, के सेनाहरू गर्नुहोस्, निलो सेना, रातो सेना। त्यो उत्तेजना, आक्रोश, घृणाको मनोविज्ञानले के निम्त्याउँछ भन्नु? सबैभन्दा ठुलो सुरक्षा चुनौती भनेको त नेतृत्वहरूको अभिव्यक्ति नै देखियो अहिले सुरुवातमा। म यो विषयमा आउँछु, एउटा ब्रेक लिन्छु, ब्रेकपछि पुनः कुराकानी गर्नेछौँ। आज हामी निर्वाचन सुरक्षाको विषयमा, जो तपाईँ हामी निर्वाचनमा भोट हाल्नको लागि बुथसम्म पुग्दछौँ त्यहाँ कसरी सुरक्षित रहने, त्यो साँच्चै सुरक्षित छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो ब्रेकपछि आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आज हामी निर्वाचन सुरक्षाका महत्त्वपूर्ण विषयहरूमा कुराकानी गर्न गइरहेका छौँ र स्टुडियोमा हुनुहुन्छ सुरक्षा विज्ञ राजेन्द्र सिंह भण्डारी। पुनः स्वागत छ। धन्यवाद। अघि तपाईँले पनि ब्रेक अघि भन्नुभयो नेताहरूको अभिव्यक्ति नै अहिलेको सुरक्षाको प्रमुख चुनौती। अहिले फेरि नेता भन्ने बित्तिकै कस्तो भएको छ भने अलिक चर्को भाषण गर्ने, अलिकति ओच्याउने होइन। हामी भाषण सुन्दाखेरि पनि कतिपय भाषणहरू त अपाचे पनि लाग्छन्। अलिकति गुट लिएर हिँड्नुपर्ने, ठुलो जमात लिएर हिँड्नुपर्ने, सान देखाउनु पर्ने, अनि मात्र नेता भइने, यस्तो प्रवृत्ति नै अहिलेको चुनौती हो। मुख्य चुनौती चाहिँ नेताको अभिव्यक्ति त हो नै, तर त्यो नेताको अभिव्यक्तिका पछाडि त्यो हौस्याउने पङ्क्ति पनि छ ठुलो आफ्नो। फेरि के सेना, के गुट, के भातृ सङ्गठनहरू छन्। त्यसैले एकातर्फ चाहिँ उटपटाङ नेता छन् र उच्छृङ्खल कार्यकर्ता छन्। यो दुईटाले झन् उत्तेजनात्मक र घृणात्मक राग द्वेषको वातावरणहरू समाजमा सिर्जना गरेका हुन्छन्। जबकि स्थानीय स्तरको निर्वाचनमा त दलीय उम्मेदवार नबनाए पनि हुन्छ। प्रणालीमा ल्याउनु पर्ने सुधारहरू पनि प्रशस्तै छन्। तर यो किसिमको अवस्थाले गर्दाखेरि यो जीवन, अब मैले अघि भने जस्तै नै महासङ्ग्राम भनेपछि त जीवन मरणको सवाल भनिसकेपछि त मर्न बाँच्नका लागि तयार हुने भयो कार्यकर्ता। फेरि कार्यकर्ताले पनि के गर्छ भनेर भन्दाखेरि अधिकांश मतदाताहरू, ठुलो मतदाताको सङ्ख्याहरू तपाईँ हामी सबैजनाहरू चाहिँ घटना विशेषको विवेचना गर्छौँ, हेर्छौँ, यो ठिक कि त्यो ठिक कि। अघिल्लो पटक चाहिँ मैले यसलाई मतदान गरेको थियो भने यसलाई चित्त बुझेन। मैले त 3-4 पटक मतदान गर्दाखेरि 3-4 पटक भिन्नले गरेको छ हेर्नुहोस् है। किन भनेर भन्दाखेरि मैले त्यसको विश्लेषण गर्छु, हेर्छु, मुलुकका लागि कुन हितकारी छ भनेर हेर्छु। तर कार्यकर्ता के भइदियो भने जम्मा 3 किसिमको कार्यकर्ता। मैले भने होइन, त्यो एउटा व्यङ्ग्यकार हाम्रो शैलेन्द्र सिमखाडाजीले भन्नुभएको थियो। एउटा त खोले छ, खोलो खाएर बस्छ पार्टीको। एउटा चाहिँ झोले छ, झोला बोकेर हिँड्छ, जिन्दगीभर झोला बोक्छ हेर्नुहोस् है। आफूलाई युवा नेता भन्दा 60 वर्ष पुगिसकेका हुन्छ, तर त्यही भित्र शरणागत भएर बसिरहेको हुन्छ। अनि तेस्रो चाहिँ केही नबोले, चुपचाप ल्याएर बोल्दैन हेर्नुहोस्। यी खोले, केही नबोले, यी झोलेले न पार्टीभित्र शुद्धिकरण आउँछ, न निर्वाचन प्रणाली स्थापित हुन्छ, न लोकतन्त्र बलियो हुन्छ। खालि सङ्ख्यात्मक रूपमा चाहिँ यिनीहरू चाहिँ सरकार प्राप्त हुन्छ है। प्रविधिगत रूपमा, प्राविधिक रूपमा चाहिँ त्यहाँ हामीले चाहिँ प्रतिनिधि पाउँछौँ, तर त्योबाट सेवा कस्तो पाउँछौँ त भन्ने कुरा चुनौतीपूर्ण हो। त्यसैले निर्वाचनका वास्तवमा 4वटा पाटो हुन्छ। एउटा त सेवा प्रदायक पाटो भयो, जुन चाहिँ सुरक्षाकर्मी भयो। एउटा सेवा प्राप्त गर्ने पक्ष भयो, जसले चाहिँ रिसिभर एन्डमा बसेका हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। तेस्रो हुन्छ यो प्रदायक र प्राप्त गर्नेको बिचमा चाहिँ निर्वाचन प्रणाली कस्तो छ। त्यो भित्र चाहिँ हाम्रो चाहिँ सबै निर्वाचन प्रणाली भन्ने बित्तिकै निजामतीदेखि लिएर मतदानदेखि सबै प्रणालीसँग जोडिएका मान्छेहरू छन्। तर यो 3वटा भन्दा पनि यसले ल्याउने परिणाम के हुन्छ, यसले कस्तो परिस्थिति जन्माउँछ भन्ने कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय हो। र निर्वाचन सुरक्षा चुनौती खासै ठुलो चुनौती होइन, तर निर्वाचनले समाज परिवर्तनका लागि चाहिँ यसले योगदान दिन्छ कि दिन, भूमिका खेल्छ खेल्दैन भन्ने कुरो बढी चुनौतीपूर्ण हो भन्ने मलाई लाग्छ। यस्तो पार्टीभित्रका बाघियाहरू छन्, विद्रोहीहरू छन्, एउटा पक्षहरू छन्, गुट उपगुटहरू छन् जो आफै झगडा गर्न सक्छन्, आफै हिंसा निम्त्याउन सक्छन्। एउटा पक्ष यो छ। अर्को चाहिँ नेताहरूकै चिन्ता पनि मतपत्र चपाइदिन्छन् कि, मसी छ्यापिदिन्छन् कि, बुथ कब्जा गरिदिन्छन् कि, त्यो बुथे लिएर भागिदिन्छन् कि भन्ने चिन्ता छ। यो त वास्तवमा मैले अघि भने जस्तै यो त के भयो भने कि यो स्वच्छ प्रतिस्पर्धा निष्पक्ष भइरहित भन्दा टाढाको विषय भयो। किनभने यो निर्वाचनमा के हुन्छ एउटा भन्दाखेरि मैले धेरै ठाउँमा धेरै पटक निर्वाचन गराएँ। मैले त अझ आरम्भमा त पञ्चायत कालमा पनि निर्वाचन गराएँ हेर्नुहोस्। त्यहाँ चाहिँ तोकुवा हुन्थ्यो, तोकिदिन्थे। जहिले दलमा पनि तोकिदिन्छ नि निर्वाचन नगर्ने भने, त्यो तोकुवा हुन्थ्यो। त्यसपछि पछिल्लो समयमा गएर चाहिँ के हुन थाल्यो भनेर भन्दाखेरि उहाँहरूले भने जस्तै चाहिँ तर विकास क्रम चाहिँ कसरी गयो, स्खलन हुँदै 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 कसरी गयो। राजनीतिक दलभित्रको एकजना राजनीतिक दलकै नेपाली काङ्ग्रेसकै त्यत्रो हाम्रो कोइरालाजीले सार्वजनिक रूपमै भन्नुभयो भने त पहिलो पटक म निर्वाचनमा खर्चै गरेन, दोस्रो पटक मैले चाहिँ एक्ज्याक्टली कति लाख रुपियाँ खर्च गरेँ, तेस्रो पटकमा त 6 करोड खर्च गरेँ। तर एउटा रमाइलो पक्ष त के छ भने 6 करोड खर्च गर्दाखेरि उहाँको मतान्तर धन घट्दै गएको छ भने चेतनाको स्तर त बढेको छ, तर यो निर्णायक भएन। यसले निर्णायक रूपमा प्रहार गर्न सकेन कि अब यो निर्वाचनलाई राजनीतिक दलले आफ्नो जीविकोपार्जन र आफूले यसलाई चाहिँ
शासन गर्ने एउटा मात्र भर्याङ हो। त्यो भर्याङ पनि कस्तो त भनेर भने त्यो अयोग्यका हातमा दिने। रमाइलो कुरा हेर्नुहोस्, ती म्यादी प्रहरी लट्ठी बोकेका चाहिँ MA BA पास गरेका छन्। त्यो उम्मेदवार भएका आएका मान्छेहरू चाहिँ डन मसल र एकदम अधिकांश रूपमा कम पढे लेखेका छन् है, सबैलाई भन्न मिलेन। त्यो देखिन्छ। अनि त्यसले के सन्देश दिइरहेको हुन्छ भने तिमी मलाई राजनीति नगरेर हाम्रो जस्तै गरेन भने तिमी यस्तै लट्ठी बोक्ने हो भने उसले ठुलो ठुलो हेरिरहेको हुन्छ। वास्तवमा यो देश यस्तै हो क्यारे भनेर। यो सँगै जोड्नुपर्ने अर्को कुरा चाहिँ राजनैतिक दलका कार्यकर्ताहरूले सुरक्षाकर्मी, मतदान अधिकृत अथवा कर्मचारीहरूलाई धावा बोल्ने र दबावमा राख्ने एकदमै प्रवृत्ति बढेको छ। यो पनि एउटा चुनौती हो नि, होइन? त्यो त तपाईँको के हुन्छ भने हरेक क्षेत्रमा त्यसैले त सुरक्षाकर्मीहरूलाई चाहिँ आफू पाएक अनुरूपको वातावरण बनाउन खोजिरहेको हुन्छ। त्यसैले आफू इच्छा अनुसारको चाहिँ तपाईँले चाहिँ त्यो जिल्ला प्रमुखहरू खोजिरहेको हुन्छ, रोजिरहेको हुन्छ। त्यसको प्रभावका आधारबाट त्यसको दबदबा कायम गर्नका लागि। त्यसैले अहिले केन्द्रमा पनि अब यो सन्दर्भ डिटेलमा पछि कुरा गरे पनि अहिले नै उठेको छ। केही समय पछाडि, एक हप्ता पनि बाँकी छैन, प्रहरी महानिरीक्षकको अवकाशको अवस्था आएको छ। अब त्यहाँ अवकाश, त्यो नयाँ प्रहरी महानिरीक्षक चाहिँ नियुक्ति नै हुन सकेको छैन। जबकि विगतमा के हुन्थ्यो भने 1 महिना अगाडि नै ऊ बिदा बस्थे। त्यो प्रहरीको संस्कृति थियो, त्यो गौरव थियो। त्यो भने सहज छनौटका लागि एउटा वातावरण पनि बन्थ्यो। एकातर्फ यस्तो छ, केन्द्रैदेखि त्यसलाई चाहिँ पखलास तँलाई थकाउने गर्नु, त्यो ऱ्याट एन्ड क्याटको खेलहरू चलिरहेको हुन्छ त्यसलाई। अनि त्यसलाई थकाएको मान्छेले चाहिँ भोलि त्यसको काँधमा सुरक्षाको जिम्मेवारी चाहिँ दिनका लागि त अनि त्यसपछि त्यसले त भोलि आफू अनुकूलका मान्छेहरू सबै ठाउँमा खटनपटन गरोस् भन्ने नियत रणनीति राखेको हुन्छ। त्यसैले यो संस्कृति, यो पद्धति सुरक्षा निकायलाई कज्याउने, त्यसलाई चाहिँ थकाउने, गलाउने भन्ने कुरो त केन्द्रैदेखि छ। यसमा जोड्न चाहन्छु, समय एकदम कम पनि छ। अब उच्च अधिकृतहरूको कुरा छँदैछ एक ठाउँमा, हामी त कुरा गर्नुपर्छ, सिपाहीको कुरा गर्नुपर्छ, त म्यादी प्रहरीहरूको कुरा गर्नुपर्छ, उनीहरूको मनोबलको कुरा गर्नुपर्छ, अनि मात्र सुरक्षा हुनसक्छ, होइन? सिपाहीको कुरा गर्ने बित्तिकै सिपाही भनेको तिखारी राख्ने हुन्, त्यो साधन हो। त्यो तिखार्नका लागि एक छाक भात विगतमा पाइरहेको 500 रुपियाँ भने त्यो जब 500 रुपियाँले के हुन्छ भन्नुहोस् त। नेपालको हाम्रो चाहिँ अर्थको ढुकुटी कति बलियो हुन्छ हेर्नुहोस् त, सम्झिनुहोस् त। त्यसका लागि त महत्त्वपूर्ण हुन्थ्यो। विगतमा 500 रुपियाँले कम्तीमा त्यो निर्वाचनमा खटिएको दिनमा चाहिँ त्यहाँ कम्तीमा एउटा होटलमा गएर एक छाक भात खान सक्छ र ताकि आफूले पाएको महिनाको त्यो 3-4 हजार रुपियाँ जोगाउँछ र केटाकेटीलाई दिन्छ। त्यसले कहिले त्यो महत्त्वपूर्ण छ नि। त्यो समेत कटाउने हेर्नुहोस्। अब जबकि सुपारी तस्करी नियन्त्रण गर्दाखेरि चाहिँ आफ्नो ढुकुटी घट्ने डर। वास्तवमा भन्ने हो भने विरुद्ध भत्ताहरू अनावश्यक रूपमा बढाइरहनु धान्न सक्दैन मुलुकले। त्यो घटाउँदै चाहिँ भोट घट्ने डर। ठुला चाहिँ के अरे सुरक्षा सामग्रीहरू आवश्यकै छैन होला, सायद सान्दर्भिक पनि छैन होला, त्यो गर्दाखेरि बिचौलिएको डर। सबभन्दा निमुख सोझा त्यो जाब बिचरा एक छाक खानका लागि दिएको रकममा समेत पनि कटौत गर्यो भने साधन कति तिखारिन्छ त, त्यो कति उत्साहित हुन्छ त। त्यो त अझ सुरक्षाका लागि अर्को चुनौतीको कुरो हो। यसमा पछि थप विस्तृत पनि छलफल गर्न सकिन्छ। धन्यवाद। यहाँको यो अमूल्य समय निकै महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो। त्यो आम मतदाताको लागि, सुरक्षामा खटिने सुरक्षाकर्मी ती सिपाहीहरूको लागि, त्यो पक्षमा र एउटा निर्वाचन कसरी सुरक्षित, सभ्य, व्यवस्थित हुन सक्छ भन्ने विषयमा कुरा गरिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सुरक्षा विज्ञ राजेन्द्र सिंह भण्डारी। आजको समय सकिएको छ। भोलि फेरि फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।